सभामुख महोदय प्रदेश विनियोजन अध्यादेश प्रतिस्थापन गर्न सदनमा पेस भएको कर्णाली प्रदेश विनियोजन विधेयक दुई हजार अठहत्तरमाथि यो छलफलमा भाग लिन चाहिँ म उपस्थित भएको छु पहिलो कुरा त मैले अस्तिको चाहिँ केही मन्त्रालयको छलफलमा पनि मैले आफ्नो केही धारा राखेको थिएँ कि एउटा सार्वम संसदलाई जनताको चाहिँ प्रतिनिधित्व थलोलाई निषेध गरेर छलेर झुक्याएर जुन गलत बाटोबाट चाहिँ अध्यादेशको नामको चाहिँ एउटा नाटकबाट चाहिँ कर्णाली प्रदेशको चाहिँ बजेट विनियोजनको जुन अभ्यास गरियो प्रथमत त्यसमा नै मैले घोर आपत्ति र घोर भर्सना चाहिँ व्यक्त गर्न चाहन्छु मैले किनभने हामीले अघिल्ला अघिल्ला वर्षको चाहिँ बजेटहरूमा हामी नेकपा हुँदा केही दुई चारवटा कामको चाहिँ सुरुवात भएको थियो हामीले कृषिमा चाहिँ अर्ग्यानिकको कुरा उठेको थियो आन्तरिक मामिलामा चाहिँ डिजिटलको कुरा उठाएको थियो भौतिक पूर्वाधार मन्त्रालयमा चाहिँ जनता सडकको कुरा उठाएको थियो पर्यटन मन्त्रालयमा चाहिँ कमसेकम एक जिल्लाको चाहिँ एउटा पर्यटन पूर्वको विकास गर्ने कुरा उठाएको थियो लगायतका केही महत्त्वपूर्ण कुराहरू चाहिँ उठेको थियो तर मलाई के लाग्छ भने अहिले ती सबै एजेन्डाहरू चाहिँ यहीँ पात्र छौँ हामी हामी यहीँ संसदमै छौँ ती सबै चाहिँ एजेन्डाहरू चाहिँ कमजोर भए आज डिजिटल को कुरा कता गयो अर्गानिक को कुरा कता गयो जनता सडकहरू कता गए एकीकृत एक वस्तु कार का कार्यक्रमहरू कता गए मुख्यमन्त्री रोजगारको नाममा केही गरिएका अभ्यासहरू चाहिँ त्यसले चाहिँ प्राप्ति गर्ने कुरा प्राप्ति गर्यो कि गरेन यी गम्भीर प्रश्नहरू चाहिँ अहिले उठिराखेका छन् तपाईँ चाहिँ त्यसो भएकोले मैले अस्ति पनि भनेको थिएँ जुन कुराको चाहिँ रूप नै देखिन्न यसो हेर्दा सरकारको रूप नै देखिन्न अनि रूप नै नदेखिएको सरकारबाट हामीले चाहिँ सारको परिकल्पना गर्नु चाहिँ कर्णालीका आम मान्छेको चाहिँ एउटा भ्रम हो जसको रुम नै छैन यसो हेर्दा के के देखिन्छ तपाईँ चाहिँ अनि त्योबाट हामीले अपेक्षा गर्नु चाहिँ एउटा केवल भ्रम मात्र हो त्यसो भएकोले मैले केही कुराहरू गर्न चाहन्छु मैले भटन के अरे यो आन्तरिक के अरे यो भौतिक पूर्वाधार मन्त्रालयको कुरा गर्नुपर्दा यो वर्ष मेरो निर्वाचन क्षेत्रमा एउटा पनि चाहिँ त मेरो जिल्लामा एउटा पनि कार्यक्रम छैन कसरी यसमा छलफल गर्ने तपाईँ मेरो निर्वाचन क्षेत्रमा भौतिक पूर्वाधार मन्त्रालयको एउटा पनि कार्यक्रम छैन यो पुरा निषेध पूर्वाग्रह आग्रह आग्रहबाट बजेट ल्याइएको थियो र यसमा के छलफल गर्ने अनि मेरो जिल्लाका जनतालाई त मैले उत्तर दिनुपर्नेछ कि सार्वभौम संसदलाई छलिएको बजेटले जनतालाई चाहिँ छुँदैन मुगालीलाई छुँदैन केही गरिका अभ्यासहरूले पनि छोएको छैन त्यसो भएकोले यस कुरामा चाहिँ विशेष गरेर विशेष ध्यान दिनु पर्छ अहिलेको नयाँ मन्त्रीले भन्ने कुरा म भन्न चाहन्छु म र यो मुख्यमन्त्री कार्यालयको कुरा गत वर्ष केही अभ्यास गरिएको थियो कडाली उज्यालो कार्यक्रम त्यो मुगुमा छ कि छैन अहिले एकीकृत बस्तु विकासको कार्यक्रम त्यो अहिले कहाँ कहाँ भइराख्या छ के हुँदैछ अनि मुख्यमन्त्री रोजगार कार्यक्रम अहिले कहाँ कहाँ के के भइराख्या छ र अरू डल्लो बजेटहरू चाहिँ मुख्यमन्त्री कार्यालयमा रहेको चाहिँ त्यो बजेट कहाँ विनियोजन गर्ने भन्ने कुरा चाहिँ सर्फोट भइराखेको छ यो कुरा सार्वभौम संसदलाई चाहिँ जानकारी हुनुपर्छ अहिले मैले अस्ति मात्र म हुम्ला गएको थिएँ एउटा ताजाकोट भन्ने ठाउँमा एकित बस्ती विकास कार्यक्रमको नाममा आफ्नो पार्टीका कार्यकर्तालाई चाहिँ वितौड गरेको एउटा कार्यक्रम देखेँ मैले पुरै बजेटको चाहिँ दुरुपयोग एउटा अभ्यास त्यो देखियो त तपाईँ गत गत वर्ष त अब त अहिले मन्त्री नयाँ हुनुहुन्छ भौतिक पूर्वाधार मन्त्रालयको यहाँ योजना स्वीकृत नहुँदै लगा। कालेकोट लगायतका जिल्लामा डोजर पहिला नै सञ्चालन गरेर कमिसन पहिला खाइसक्थे यो वर्ष के भएको छ अब हामीले त मुख्यमन्त्री चेन्ज गरेका छौँ यसमा चाहिँ गम्भीर रूपमा हामी सोच्नुपर्छ तपाईँले यो कुरा चाहिँ ध्यानकाड स्वर होस् त्यस्तै गरेर मैले मुख्यमन्त्रीलाई विशेष ध्यान आकर्षण के गर्न चाहन्छु भने मैले बारम्बार चाहिँ संसदमा बोलिरहेको कुरा राराको चाहिँ पर्यटन पूर्वधार गरौँ विश्वको गन्तव्य चाहिँ कर्णाली कर्णालीको गन्तव्य पटक रारा बनाऊ भनेर मैले सयौँ पटक चाहिँ संसदमा कुरा राखेँ मैले तर त्यसको केही अभ्यासहरू गर्ने सन्दर्भमा चाहिँ सारा रारा वरिपरिको चाहिँ साइकल लाइनको कुरा उठ्यो तर म त्यही क्षेत्रको निर्वाचित सांसद बारम्बार चाहिँ राराको बारेमा कुरा गर्ने मान्छे म यहीँ छु तर अहिले एकै पटक चाहिँ तपाईँको चाहिँ जुन कि रारामा दुई महिनाभन्दा बढी काम हुँदैन पैँचालिस करोडको चाहिँ एकैपटक चाहिँ रारा साइकल लेनको नाममा टेन्डर गरेर भन्दा अर्को फर्मले चाहिँ त्यसमा हालै नमिल्ने किसिमको चाहिँ इन्डिकेटर बनाएर पैँचालिस करोडमा पन्ध्रदेखि बिस करोड चाहिँ तपाईँ सिटिङमा चाहिँ त्यो काम हुँदैछ भन्ने कुरा मैले सुनेको छु यदि यो खाले चाहिँ हो भने यसो चाहिँ ठुलो रूप लिन्छ र यसले चाहिँ तपाईँको चाहिँ वास्तविक रूपमा चाहिँ मोबाइल जनताले चाहिँ यसको उत्तर खोज्नेछन् तपाईँ अहिले नै म जो अहिले चाहिँ आशय पत्र चाहिँ मात्र चाहिँ बाहिर आएको छ र त्यो वास्तवमा चाहिँ धेरै मान्छेलाई प्रतिस्पर्धा नगर्ने स्थिति निर्माण गरिएको छ चा। यसमा चाहिँ मुख्यमन्त्रीलाई म विशेष गरेर चाहिँ विशेष ध्यान आकर्षण गर्न चाहन्छु कि यसमा चाहिँ अधिकतम प्रतिस्पर्धाबाट धेरै मान्छेको प्रतिस्पर्धाबाट र धेरै किसिमको सक्षम किसिमको चाहिँ एउटा ठेक्का चाहिँ बाटो चाहिँ त्यो काम होस् भन्ने कुरा राख्न चाहन्छु र अन्तमा मैले विशेष गरेर बजेट ल्याउने क्रममा केही तलमाथि भए तापनि तर अहिलेको चाहिँ मुख्यमन्त्रीले सबै निर्वाचन क्षेत्रमा चाहिँ बजेटको चाहिँ तब चाहिँ कमसे कम चाहिँ सन्तुलित र न्यायचित होस् त्यतातिर चाहिँ विशेष गरेर अहिलेको चाहिँ मुख्यमन्त्रीको चाहिँ विशेष ध्यान जाओस् सबै निर्वाचन क्षेत्रमा कहाँ कहाँ के बजेट छ त कुन मन्त्रालयमा रा के भएको छ त मन्त्री केन्द्रित बजेट छ कि वितरणमुखी बजेट छ कि जनताको चाहिँ आधारभूत आवश्यकतालाई सम्बोधन गर्ने बजेट छ कि छैन र आम चाहिँ कर्णालीका चाहिँ गरिब निमुखा विपुन्न र पछाडिपरका वर्ग समुदायका मान्छेहरूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्राप्त गर्ने किसिमको चाहिँ बजेट छ कि छैन त्यो कार्यान्वयनको चरणमा कहाँ पुगिराखेका छ भन्ने कुरा एकपल्ट चाहिँ मुख्यमन्त्रीको चाहिँ गम्भीर ध्यानकाश होस् भन्ने भनाइ राख्दै मेरो भनाइ डुङ्गेछु धन्यवाद